नमस्ते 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 गुड मर्निङ गुड मर्निङ गुड मर्निङ है ल एक्सचेन्ज रेट विनिमय दर आज हम मैक्रो इकोनोमिक इंडिकेटर्समा गुड मर्निङ सर नमस्ते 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 एक्सचेन्ज रेट विनिमय दर आजको चाहिँ हाम्रो इन्डिकेटर्स एक्सचेन्ज रेट और विनिमय दर। एक्सचेन्ज रेट भनेको के हो भने विनिमय दर भन्नाले विनिमय दर विनिमय दर भन्नाले स्वदेशी मुद्राको मान स्वदेशी मुद्राको मूल्य विदेशी मुद्रामा र विदेशी मुद्राको मूल्य और मान स्वदेशी मुद्रामा हुनु। विनिमय दर भन्नाले भ्याल्यु अफ डोमेस्टिक करेन्सी है। विनिमय दर भ्याल्यु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी और भ्याल्यु अफ फरेन करेन्सी इन टर्म्स अफ तपाईको विदेशी मुद्राको मूल्य स्वदेशी मुद्रामा र स्वदेशी मुद्राको मूल्य विदेशी मुद्रामा हुनु भनेको दैट इज कल्ड एक्सचेन्ज रेट। विनिमय दर भन्ने एक्सचेन्ज रेट इज भ्याल्यु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्याल्यु अफ फरेन करेन्सी इन टर्म्स अफ डोमेस्टिक करेन्सी लाई विनिमय दर भनिन्छ। विनिमय दर भन्नाले हाम्रो मुद्राको मान नेपाली मुद्राको मान भारतीय मुद्रामा कति र भारतीय मुद्राको मान नेपाली मुद्रामा कति। जस्तै उदाहरणको लागि रु 1 आईसी को मान रु RS 1.6 is रु 1.6 NC नेपाली करेन्सी र रु 1 नेपाली करेन्सी को मान रु 0.62 आईसी हुन्छ। स्वदेशी मुद्राको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान स्वदेशी मुद्रामा हुनु भनेको विनिमय दर भन्नाले स्वदेशी मुद्राको मान है। स्वदेशी विनिमय दर भन्नाले स्वदेशी मुद्राको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान और मूल्य स्वदेशी मुद्रामा हुनु हो। कन्भर्जन हुनु भनेको हुनु अर्थात 21औं शताब्दी हेर्नुहोस्। आजको 21औं शताब्दी है। आजको 21औं शताब्दी आजको 21औं शताब्दी 21औं शताब्दी उदारीकरण विश्वव्यापीकरण आजको 21औं शताब्दी विश्व उदारीकरण विश्वव्यापीकरण अनि अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय व्यापार र निजीकरणको युग हेर्नुहोस् र निजीकरणको युग अहिलेको 21 शताब्दी विदेशी नमस्ते है विदेशी मुद्राको मान स्वदेशी मुद्रामा र स्वदेशी मुद्राको मान विदेशी मुद्रामा हुनु भनेको दैट इज कल्ड एक्सचेन्ज रेट है भ्यालु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्यालु अफ फरेन इन टर्म्स अफ डोमेस्टिक करेन्सी भनेको एक्सचेन्ज रेट विनिमय दर भयो आजको 21 शताब्दी उदारीकरण विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय तथा निजीकरणको युग हेर्नुहोस् अहिलेको विनिमय दर हेर्नुहोस् हाम्रो मुद्रा भारतीय मुद्रामा कति हाम्रो मुद्रा अमेरिकन डलरमा कति र अमेरिकन करेन्सी हाम्रो मुद्रामा कति त्यो कन्भर्जन गर्ने त्यो एक्सचेन्ज गर्ने प्रोसेसलाई के भनिन्छ भने विनिमय दर भनिन्छ है स्वदेशी मुद्राको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान स्वदेशी मुद्रामा हुनु भनेको त्यो विनिमय दर हो हेर्नुहोस् अर्थात् एक्सचेन्ज रेट र अहिलेको 21 शताब्दी है 21 उदारीकरण अनि विश्वव्यापीकरण र अन्तर्राष्ट्रिय व्यापार तथा निजीकरण युग नमस्ते निजीकरणको युग हो अहिलेको 21 शताब्दी विश्वव्यापीकरण है अनि अन्तर्राष्ट्रिय व्यापार निजीकरणको युग हो निजीकरणको युग हेर्नुहोस् निजीकरणको युग भएर र यो तपाईको अन्तर्राष्ट्रिय व्यापार है अन्तर्राष्ट्रिय व्यापार अर्थात् अन्तर्राष्ट्रिय व्यापार तथा वस्तु तथा सेवाको आधार अन्तर्राष्ट्रिय व्यापारमा अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाहरूको हेर्नुहोस् सेवाहरूको आदान प्रदान केवल मुद्राको विनिमय दर बाट मात्र सहजीकरण हुन्छ मात्र सहजीकरण भएको विनिमय दर हेर्नुहोस् अर्थात् एक्सचेन्ज रेट हाम्रो करेन्सीको मान भ्यालु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्यालु अफ फरेन करेन्सी इन टर्म्स अफ डोमेस्टिक करेन्सी इज कल्ड एक्सचेन्ज रेट विनिमय दर भन्नाले स्वदेशी मुद्राको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान स्वदेशी मुद्रामा जस्तै इन्डियन करेन्सी हेर्नुहोस् इन्डियन करेन्सी 1 रुपीजको भ्यालु नेपाली 1.6 र नेपाली 1 को भ्यालु इन्डियनमा 0.62 भनेको हाम्रो करेन्सीको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान हाम्रो मुद्रामा कन्भर्जन हुने प्रोसेसलाई एक्सचेन्ज रेट नमस्ते आशिषी नमस्ते है यसलाई के भन्छ विनिमय दर प्रणाली भन्छ एक्सचेन्ज रेट इज भ्यालु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी एन्ड भ्यालु अफ फरेन इन टर्म्स अफ डोमेस्टिक करेन्सी इज कल्ड एक्सचेन्ज रेट र अहिलेको युग अहिलेको यो जुन 21 शताब्दी छ 21 शताब्दी युग भनेको के युग हो भने विश्वव्यापीकरण उदारीकरण लिबरलाइजेसन ग्लोबलाइजेसन इन्टरनेशनल ट्रेड और तपाईको प्राइभेटाइजेसनको युग हो अन्तर्राष्ट्रिय व्यापारमा वस्तु तथा सेवाहरूको आदान प्रदान केवल मुद्राको विनिमय दर प्रणालीबाट मात्र सम्भव भएको मुद्राको विनिमय दरबाट मात्र सम्भव अथवा सहजीकरण भएको हुन्छ मुद्राको विनिमय दर प्रणालीबाट मात्र केवल अहिलेको जुन व्यापार छ अन्तर्राष्ट्रिय व्यापार छ त्यो व्यापार केवल ओन्ली पोसिबल बाइ एक्सचेन्ज रेट सिस्टमबाट विनिमय दर प्रणालीबाट मात्र केवल सम्भव रहेको छ र विनिमय दर प्रणालीहरू विनिमय दर प्रणालीहरूमा टाइप्स अफ means exchange rate or types of exchange rate system
Types of exchange rate system. Types of exchange rate system. Six types of exchange rate system. Types of exchange rate system. Types of exchange rate system. विनिमय दर प्रणालीका प्रणालीहरुमा प्रकारहरु विनिमय नम्बर 1 मा परिवर्तनशील विनिमय दर. परिवर्तनशील विनिमय दर. परिवर्तनशील विनिमय दर अर्थात यो भनेको फ्लेक्सिबल एक्सचेन्ज रेट. फ्लेक्सिबल एक्सचेन्ज रेट सिस्टम हेर्नुस्. सिस्टम अर्को चाहिँ नम्बर 2 मा स्थिर विनिमय दर हेर्नुस्. स्थिर विनिमय दर प्रणाली. स्थिर विनिमय दर प्रणाली चाहिँ फिक्स्ड एक्सचेन्ज रेट सिस्टम. फिक्स्ड एक्सचेन्ज रेट सिस्टम. विनिमय दर प्रणाली दुईटा स्थिर विनिमय दर र परिवर्तनशील विनिमय दर. विनिमय दर भन्नाले हाम्रो मुद्राको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान मिन्स डोमेस्टिक करेन्सीको मान विदेशी मुद्रामा र विदेशी मुद्राको मान डोमेस्टिक मुद्रामा चाहिँ परिवर्तन हुने प्रक्रियालाई मान मूल्यलाई विनिमय दर. हाम्रो करेन्सीको मान इन्डियन करेन्सीमा कति र इन्डियन करेन्सीको भ्यालु हाम्रो करेन्सीमा कति त्यसलाई के भनिन्छ भने विनिमय दर प्रणाली. विनिमय दर एक्सचेन्ज रेट भनिन्छ. अहिलेको 21 शताब्दी 21st century, the century of liberalization, globalization and privatizations as well as international trade. The international trade is only possible by केबाट मात्र सम्भव छ भने only exchange rate system हेर्नुस्. exchange rate of currencies को exchange rate system मा. अब यसमा परिवर्तनशील विनिमय दर परिवर्तनशील विनिमय दर परिवर्तनशील विनिमय दर प्रणाली और फ्लेक्सिबल एक्सचेन्ज रेट परिवर्तनशील विनिमय दर प्रणाली र यो विनिमय दर परिवर्तनशील विनिमय दर परिवर्तनशील विनिमय दर अंतर्राष्ट्रीय बजारमा स्वदेशी मुद्राको माग र आपूर्तिको अन्तरक्रियाबाट निर्धारण गरिन्छ. यो प्रणाली अन्तर्गत केन्द्रीय बैंकको हेर्नुस्. केन्द्रीय बैंकको कुनै पनि भूमिका रहेको हुँदैन. मार्केट फोर्सले माग र डिमान्ड माग र आपूर्तिको अन्तरक्रियाबाट हेर्नुस्. माग र आपूर्तिको अन्तरक्रियाबाट परिवर्तनशील विनिमय दर बजारमा स्वदेशी मुद्रा र विदेशी मुद्राको चाहिँ स्वदेशी मुद्राको माग र स्वदेशी मुद्राको आपूर्तिको अन्तरक्रियाबाट निर्धारण गरिन्छ. यो प्रणाली अन्तर्गत केन्द्रीय बैंकले कुनै पनि भूमिका रहेको यसमा सेन्ट्रल बैंकको नो रोल अफ सेन्ट्रल बैंक केन्द्रीय बैंक अब उसमा एनआरबी मा को सिलेबसमा छ है. एनबीएल को मा छैन क्या
छैन एनबिएल ठिक छ पढ्नुहोस् सबै चाहिँ अल यु आर क्यान्डिडेट अफ बोथ तपाईँ ब्याङ्कको हो तपाईँहरू सबै ब्याङ्कको क्यान्डिडेट सबै पढ्नु पर्यो हेर्नुहोस् एनबिएलमा छैन होला यो सायद अनि के भन्यो विनिमय दर प्रणाली मा परिवर्तनशील विनिमय दर प्रणाली बजारमा स्वदेशी मुद्राको माग र आपूर्तिको अन्तर्क्रियाबाट है निर्धारण गरिन्छ यो प्रणाली अन्तर्गत केन्द्रीय बैंकको कुनै पनि भूमिका रहँदैन परिवर्तनशील विनिमय दरमा केन्द्रीय बैंकको कुनै पनि भूमिका रहेको हुँदैन केन्द्रीय बैंकको कुनै पनि भूमिका रहँदैन यो विनिमय दर प्रणाली अन्तर्गत केन्द्रीय बैंकको कुनै पनि भूमिका रहेको हुँदैन अर्थात् बजारमा मुद्राको माग र आपूर्तिबाट हेर्नुहोस् बजारमा मुद्राको माग र आपूर्तिको अन्तर्क्रियाबाट हेर्नुहोस् यो करेन्सी र यो विनिमय दर यो एक्सचेन्ज रेट मार्केटमा यो डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट एक्सचेन्ज रेट E1 ए बिन्दुमा करेन्सी C1 भयो हेर्नुहोस् यो चाहिँ SC बराबर DC भयो डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट है डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट के गरिन्छ भने एक्सचेन्ज रेट निर्धारण गरिन्छ डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सी दिएको चित्रमा हेर्नुहोस् दिएको चित्रमा डीसी भने डिमान्ड फर केटाहरू स्वदेशी मुद्राको माग एससी ले स्वदेशी मुद्राको आपूर्ति र बिन्दु ए मा डीसी इक्वल एससी भएको छ जसले विनिमय दर E1 र निर्धारण गरेको छ दिएको चित्रमा है दिएको चित्रमा के छ भने अरु यसमा केन्द्रीय बैंकको कुनै पनि रोल हुँदैन भने दिएको चित्रमा एससी ले मुद्राको आपूर्ति र डीसी ले मुद्राको माग देखाउँछ र बिन्दु ए मा डीसी बराबर एससी डिमान्ड फर डोमेस्टिक सप्लाई एससी र जसमा विनिमय दर कति निर्धारण भएको छ भने विनिमय दर E1 निर्धारण भएको छ E1 निर्धारण भएको छ विनिमय दर प्रणाली हेर्नुहोस् विनिमय दर दिएको चित्रमा एससी ले मुद्राको आपूर्ति डीसी ले मुद्राको माग देखाउँछ बिन्दु ए मा डीसी बराबर एससी र विनिमय दर चाहिँ कति छ निर्धारण भने E1 विनिमय दर निर्धारण भएको छ E1 विनिमय दर निर्धारण भएको छ र परिवर्तनशील विनिमय दर प्रणालीका फाइदाहरू हेर्नुहोस् परिवर्तनशील विनिमय दरका फाइदाहरू परिवर्तन विनिमय दर प्रणालीका फाइदाहरू परिवर्तनशील विनिमय दर का फाइदाहरू कसले निर्धारण गर्छ भने यो हाम्रो केन्द्रीय बैंकले तपाईको त्यो त बजारले मार्केट फोर्सले हेर्नुहोस् मार्केट फोर्स इज सेल्फ C1 करेन्सी हो C1 भने करेन्सी हो डिमान्ड फर डोमेस्टिक C1 करेन्सी हो करेन्सी लेखि मुद्रा लेखेको छ हेर्नुहोस् डिमान्ड र आपूर्ति हेर्नुहोस् माग आपूर्ति C1 भन्नुहोस् है C1 करेन्सी भन्नु माग आपूर्तिको अन्तर्क्रियाबाट वस्तु तथा सेवाको मूल्य तपाईको के हाम्रो यो चाहिँ करेन्सीको मूल्य निर्धारण भयो हेर्नुहोस् के को मूल्य निर्धारण भयो भने मुद्राको मूल्य निर्धारण डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट मुद्राको मूल्य निर्धारण गरेको छ
यसका फाइदाहरू हेर्नुहोस् के फाइदा हुन सक्छ भने र विनिमय दर परिवर्तनशील विनिमय दर परिवर्तनशील विनिमय दरले दुई भन्दा बढी राष्ट्रसँग अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्दछ, बढाउँछ। व्यापार प्रवर्धन वस्तु सेवाहरूको व्यापार, अन्तर्राष्ट्रिय व्यापार दुई भन्दा बढी राष्ट्रहरू बीचको व्यापार बढाउने काम कसले गर्छ भने परिवर्तनशील विनिमय दरले। एक अर्को चाहिँ र स्वतन्त्र तपाईको मौद्रिक नीति हेर्नुहोस्। केन्द्रीय बैंकले स्वतन्त्र हेर्नुहोस् स्वतन्त्र मौद्रिक निर्धारण गर्नु, स्वतन्त्र मौद्रिक नीति तर्जुमा गर्न सहयोग गर्दछ। तर्जुमा गर्न सहज के भने केन्द्रीय बैंकको कुनै पनि भूमिका रहँदैन। परिवर्तनशील विनिमय दरमा केन्द्रीय बैंकको कुनै पनि रोल ननिभाएको कारणले गर्दाखेरि मौद्रिक नीति त आफ्नै तरिकाले इन्डिपेन्डेन्ट मनिटरी पोलिसी स्वतन्त्र मौद्रिक नीति निर्धारण गर्न सहज हुन्छ। कुनमा अरू परिवर्तनशील विनिमय दरमा। अर्को चाहिँ वैदेशिक है, अर्को चाहिँ यो चाहिँ र एक वैदेशिक तपाईको लगानी भित्याउन सहजीकरण गर्दछ। एफडीआई वैदेशिक लगानी प्रत्यक्ष वैदेशिक लगानी अथवा एफडीआई प्रत्यक्ष वैदेशिक लगानी प्रवर्धन प्रत्यक्ष वैदेशिक लगानी मा वृद्धि गर्दछ। हेर्नुहोस् प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि। हेर्नुहोस् विनिमय दर है प्रत्यक्ष वैदेशिक लगानी एफडीआई यो चाहिँ के भने हेर्नुहोस् अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन, वस्तु र सेवाहरूको स्वतन्त्र मौद्रिक निर्माण गर्नु र प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि गर्नु। र अर्को लास्टमा एउटा पोइन्ट धेरै लेख्न, अर्को चाहिँ भुक्तान सन्तुलनमा सहजीकरण। हेर्नुहोस् भुक्तान सन्तुलन अर्थात् बीओपी मा बैलेंस अफ पेमेन्ट मा सहजीकरण गर्दछ। यो चाहिँ हाम्रो परिवर्तनशील विनिमय दरका। हेर्नुहोस् परिवर्तनशील विनिमय दरका है परिवर्तनशील विनिमय दरका फाइदाहरू लेख भनेर आयो भने के रहेछ हेर्नुहोस्। परिवर्तनशील विनिमय दरले दुई वा दुईभन्दा बढी चाहिँ के भने हाम्रो बढी राष्ट्रहरूसँग अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नको लागि विनिमय दर परिवर्तनशील चाहे। हेर्नुहोस् दुई वा दुईभन्दा बढी राष्ट्र। अर्को चाहिँ केन्द्रीय बैंकले के भन्यो परिवर्तनशील विनिमय दरमा केन्द्रीय बैंकको कुनै पनि रोल हुँदैन, त्यसैले मौद्रिक नीति तर्जुमा गर्न सहजीकरण हुन्छ यसमा। अर्को चाहिँ फ्लेक्सिबल यो चाहिँ परिवर्तनशील फ्लेक्सिबल विनिमय दरले प्रत्यक्ष वैदेशिक लगानीमा वृद्धि अर्थात् भित्र्याउन सहजीकरण गर्छ र भुक्तान सन्तुलन अर्थात् बीओपी मा सहजीकरण गर्दछ। यी हाम्रो बेनिफिट भयो। दिएको चित्रमा एससी सप्लाई डोमेस्टिक करेन्सी हाम्रो करेन्सीको सप्लाई कति भयो। अन्तर्राष्ट्रिय बजार भनिएको छैन, कहाँ अन्तर्राष्ट्रिय व्यापार अन्तर्राष्ट्रिय बजार भन्ने शब्दले राखिएको छ। हेर्नुहोस् हाम्रो करेन्सी भारतमा चल्दैन, इन्डिया कहीँ पनि कुनै राष्ट्रमा पनि चल्दैन। हेर्नुहोस् तर शब्दले के राखियो स्वदेशी मुद्राको माग र आपूर्ति भने स्वदेशी मुद्राको माग र आपूर्ति अन्तर्राष्ट्रिय बजार र स्वदेशी मुद्राको माग र आपूर्ति भन्दाखेरि अन्तर्राष्ट्रिय बजार भनेको कुनै चाहिँ लन्डन युके चाहिँ होइन कि जहाँ विदेशी वस्तुहरूको हेर्नुहोस् है
विदेशी वस्तुको हेर्नुहोस् है, विदेशी वस्तुहरूको किनबेच हुने मार्केटलाई अन्तर्राष्ट्रिय बजार भनिन्छ। तपाईहरु खल्तीमा अन्तर्राष्ट्रिय बजार छैन। तपाईहरुले प्रयोग गरेका सबै वस्तुहरू अन्तर्राष्ट्रिय हुन्। तपाईहरु खल्तीमा विदेशी करेन्सी भनेको कुनै चाहिँ अन्तर्राष्ट्रिय युके, लन्डन, इन्डिया, दिल्ली भनेर यसरी डिफाइन गर्ने हैन कि अन्तर्राष्ट्रिय बजार भनेको तपाईहरु खल्तीमा जहाँ विदेशी वस्तु तथा सेवाहरूको किनबेच हुन्छ हेर्नुहोस्, विदेशी करेन्सीको डिमान्ड गरिन्छ हेर्नुहोस्। फरेन मार्केट भनेको के हो? इन्टरनेसनल मार्केट भनेको एक्जिस्ट एभ्रीवेयर इन आवर पकेट भन्छ। हाम्रो खल्तीमा छ अन्तर्राष्ट्रिय बजार। अन्तर्राष्ट्रिय बजार भनेको न्यू रोड जस्तो हैन, तपाईको यताहरु दिल्ली, तपाईँ त्यस्तै बम्बई, त्यस्तै गरेर के लन्डन यसरी चाहिँ अन्तर्राष्ट्रिय बजार हुँदैन कि। अन्तर्राष्ट्रिय बजार जहाँ अन्तर्राष्ट्रिय वस्तुहरूको किनबेच हुन्छ त्यो बजारलाई के भनिन्छ? हाम्रो इन्टरनेसनल मार्केट भनिन्छ है। अन्तर्राष्ट्रिय मार्केट मतलब अन्तर्राष्ट्रिय बजार भनेको विदेशी वस्तु तथा सेवाहरूको है, विदेशी वस्तु तथा सेवाहरूको है, विदेशी वस्तु तथा सेवाहरूको आदान प्रदान, विदेशी वस्तु तथा सेवाहरूको जहाँ एक्सचेन्ज हुन्छ त्यो मार्केट अन्तर्राष्ट्रिय मार्केट हो। त्यो जहाँ पनि भयो तपाईहरु खल्तीमा है, हामी एक्जिस्ट इन आवर पकेट भन्छ। हाम्रो पकेटमा चाहिँ छ अथवा जहाँ हामी विदेशी वस्तु तपाईहरुले प्रयोग गरेका सबै वस्तुहरू अन्तर्राष्ट्रिय वस्तुहरू है। अन्तर्राष्ट्रिय वस्तुको जहाँ किनबेच हुन्छ त्यो मार्केट भनेको इन्टरनेसनल मार्केट है। त्यसले दिएको चित्रमा यो सप्लाई कर्भ हो, डिमान्ड कर्भ हो। डिमान्ड इक्वल्स सप्लाई, बिन्दु ई मा निर्धारण भएको छ एक्सचेन्ज विनिमय दर। यी फाइदा। अब स्थिर विनिमय दर हेर्नुस्, परिवर्तनशील विनिमय दर, परिवर्तनशील विनिमय दर। अर्को चाहिँ हाम्रो परिवर्तनशील विनिमय दर। अर्को नेक्स्ट वान इज परिवर्तनशील विनिमय दर। अर्को चाहिँ अब चाहिँ स्थिर विनिमय दर। छ नेपालको हेर्नुस् परिवर्तनशील विनिमय। अब चाहिँ नम्बर 2 स्थिर विनिमय दर। स्थिर विनिमय दर प्रणाली हेर्नुस्, स्थिर विनिमय दर प्रणाली अर्थात् फिक्स एक्सचेंज रेट। फिक्स एक्सचेंज रेट, परिवर्तनशील विनिमय दर, फिक्स एक्सचेंज रेट, परिवर्तन यो स्थिर विनिमय दर और पैक्ड एक्सचेंज रेट। यसलाई पैक्ड एक्सचेंज रेट भन्छ। फिक्सलाई के पनि भन्छ? हाम्रो यो विनिमय दर प्रणालीलाई यो विनिमय दर प्रणालीलाई के भनिन्छ भने पैक्ड अथवा विनिमय दर प्रणाली, विनिमय दर प्रणाली पनि भनिन्छ। यो विनिमय दर केन्द्रीय बैंकले निर्धारण गर्दछ। परिवर्तनशील विनिमय दर बजारले भनेको थियो है, मार्केट फोर्सले नै। परिवर्तनशील विनिमय दर मार्केटमा डिमान्ड फर डोमेस्टिक करेन्सी, सप्लाई डोमेस्टिक करेन्सीको अन्तर्क्रियाबाट है। परिवर्तनशील विनिमय दर बजारमा मुद्राको माग र मुद्राको आपूर्तिबाट निर्धारण हुन्छ भने स्थिर विनिमय दर केन्द्रीय बैंकले निर्धारण गर्छ। स्थिर विनिमय दर केन्द्रीय बैंकले निर्धारण गर्छ। स्थिर विनिमय दर केन्द्रीय बैंकले निर्धारण गर्दछ। केन्द्रीय बैंकले निर्धारण, केन्द्रीय बैंकले मुद्राको माग र आपूर्ति यो अन्तर्गत यो प्रणाली विनिमय दर केन्द्रीय बैंकले निर्धारण गर्छ। केन्द्रीय बैंक सदैव तपाईको चुनावको बेलामा केन्द्रीय बैंकले है, केन्द्रीय बैंकले अर्थतन्त्रमा मुद्राको आपूर्तिमा वृद्धि वा कमी गरेर स्थिर विनिमय दर स्थापित गराउँछ। स्थापित गराउँछ। यसमा चाहिँ अर्थात्
केन्द्रीय बैंक सदैव चुनाव यो विनिमय दर प्रणाली अन्तर्गत यो विनिमय दर अन्तर्गत केन्द्रीय बैंक सदैव चनाखो भएर अलर्ट है, चनाखो भइरहन्छ। स्थिर विनिमय दर प्रणाली निर्धारण गर्नको लागि केन्द्रीय बैंक भन्नुहोस्। स्थिर विनिमय दर प्रणाली निर्धारण गर्नको लागि केन्द्रीय बैंक अलि चनाखो भएर बस्छन्। स्थिर विनिमय दर हेर्नुहोस्। फ्लोटिङ एक्सचेन्ज रेट भनेको फ्लेक्सिबल भयो हेर्नुहोस्। फ्लेक्सिबल एक्सचेन्ज रेट विष्णुले फ्लेक्सिबल एक्सचेन्ज रेट भनेको फ्लोटिङ एक्सचेन्ज रेट एउटै हो। फ्लोटिङ एन्ड फ्लेक्सिबल आर सेम। त्यसले फिक्स एक्सचेन्जलाई के पनि भन्यो, पेक्ड एक्सचेन्ज रेट भन्यो। यो चाहिँ केन्द्रीय बैंकले निर्धारण गर्छ भन्यो। यो तपाईको चाहिँ कसले गर्छ, हाम्रो केन्द्रीय बैंकले। बजार मुद्राको माग र आपूर्तिको अन्तर्क्रिया अर्थात् केन्द्रीय बैंकले बजारमा विभिन्न तपाईको मौद्रिक नीतिका केन्द्रीय बैंकले मौद्रिक नीतिका विभिन्न उपकरणहरू प्रयोग गरेर उपकरणहरू जस्तै बैंक रेट अनि क्याश रिजर्भ रेशियो हेर्नुहोस्। क्याश रिजर्भ रेशियो अनि क्याश रिजर्भ रेशियो, सीआरआर, बैंक रेट आदि प्रयोग गरेर आदिको माध्यमबाट मुद्राको आपूर्तिमा वृद्धि वा कमी गरी स्थिर विनिमय दर प्रणालीको स्थिर विनिमय दर प्रणालीको सृजना गर्दछ। सृजना अथवा व्यवस्थापन गर्दछ। स्थिर विनिमय दर प्रणालीको व्यवस्थापन गर्दछ। केन्द्रीय बैंकले बजार र मुद्राको माग र आपूर्तिबाट हेर्नुहोस्। केन्द्रीय बैंकले बजार र मुद्राको माग र आपूर्ति हेर्नुहोस्। केन्द्रीय बैंकले बजार र मुद्राको माग र आपूर्तिबाट हेर्नुहोस्। केन्द्रीय बैंकले मुद्राको माग र आपूर्तिबाट हेर्नुहोस्। फिक्सलाई प्याक्ड पनि भनिन्छ भने के क्वेशन के सुन। फिक्सलाई also नेमले के भनिन्छ, फिक्सलाई पीजीडी प्याक्ड पनि भन्छ। तपाईलाई फिक्स नभनी प्याक्ड भनेर आउला, फेरि प्याक्ड प्रणाली भन्नु होला। क्वेशन रेजै भयो। फिक्स एक्सचेन्ज रेट भने के पनि हो, प्याक्ड एक्सचेन्ज रेट हो पनि भन्नु। जस्तै उ माथि विष्णुले फ्लोटिङ भनेको हाम्रो फ्लेक्सिबल एक्सचेन्जलाई फ्लोटिङ भनिन्छ भने, त्यस्तै गरेर फिक्सलाई के भने प्याक्ड भनेको के त, नेपाल र भारत बीचको एक्सचेन्ज रेट के छ हाम्रो। नेपालको करेन्सी भारतीय मुद्रासँग प्याक गरेको छ। सुन्नु भएको शब्दावली, नेपालको मुद्रा भारतीय मुद्रासँग प्याक गरिएको छ। नेपाली मुद्रा भारतीय मुद्रासँग के गरेको छ हेर्नुहोस्, प्याक्ड गरेको छ हेर्नुहोस्। नेपाली मुद्रा भारतीय मुद्रासँग प्याक गरेको। जस्तै के भने नेपालको चाहिँ जस्तै नेपाली मुद्रा भारतीय मुद्रासँग प्याक्ड गरेको छ। के गरेको प्याक गरेको छ, प्याक्ड गरेको छ। अनि एक विनिमय दर स्थिर विनिमय दर राखेको छ। भारतीय मुद्रासँग चाहिँ प्याक्ड गरेको छ। भारतीय मुद्रासँग प्याक्ड गरेको छ। भारतीय मुद्रासँग
प्याक्ट गरेको छ। जस्तै नेपाली मुद्रा भारतीय मुद्रासँग प्याक्ट गरेको छ। नेपाली मुद्रा भारतीय मुद्रासँग गरेको छ, प्याक्ट गरेको छ। नेपालको मुद्रा भारतीय अर्थात् नेपालको तपाईँको के त हाम्रो एक्सचेन्ज रेट भारतीय मुद्रासँग र नोटहरूमा नेपालको चाहिँ अहिले चाहिँ नेपालको हाल चाहिँ नेपालको चाहिँ हेर्नुहोस् भारतीय मुद्रासँग चाहिँ विनिमय दर स्थिर और प्याक्ट एक्सचेन्ज रेट हो र बाँकी 20 वटा करेन्सीसँग नेपालको विनिमय दर स्थिर विनिमय दर नेपालको भारतीय मुद्रासँग चाहिँ विनिमय दर प्रणाली स्थिर विनिमय दर छ भने 20 वटा करेन्सीसँग चाहिँ तपाईँको नोट्सको रूपमा के छ भने नेप्लिज करेन्सी नेपालको नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर विनिमय दर र अनि 20 वटा करेन्सी 20 वटा मुद्रा र अन्य 20 वटा मुद्रासँग परिवर्तनशील हेर्नुहोस् परिवर्तनशील विनिमय दर रहेको छ। जान्नुपर्ने है। नेपालको 20 वटा करेन्सीसँग परिवर्तनशील विनिमय दर र अर्को चाहिँ के भने अरु बाँकी 20 वटा करेन्सीसँग चाहिँ के छ भने विनिमय दर 20 वटा करेन्सीसँग चाहिँ यो हो। र स्थिर विनिमय दर प्रणालीका फाइदा स्थिर विनिमय दर प्रणाली का फाइदा दुईवटा राष्ट्रसंघ अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन हेर्नुहोस् अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्न सहजीकरण अघि चाहिँ के त दुईभन्दा बढी राष्ट्रसँग थियो। अघि चाहिँ हाम्रो दुईभन्दा बढी राष्ट्रसँग थियो भने चाहिँ दुईटा राष्ट्रसँग भयो। दुईवटा राष्ट्रसँगको अन्तर्राष्ट्रिय व्यापार हेर्नुहोस् किन दुईटा एउटा करेन्सी अरू करेन्सी दुईटा कन्ट्रीसँग मात्र निर्भर कारणले गर्दा अघि पनि अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन धेरैवटा राष्ट्रसँग थियो भने अब यो चाहिँ के त प्याक्ड एक्सचेन्ज रेटमा और फिक्स एक्सचेन्ज रेटमा दुईटा कन्ट्रीहरु जस्तै नेपालको भारतसँग विनिमय दर स्थिर विनिमय दर र प्याक्ड एक्सचेन्ज रेट भने के हो भने किन राखेको छ भने नेपालको भारतसँग व्यापार प्रवर्धन गर्न र भारतको नेपालसँग व्यापार परिवर्तन वृद्धि गर्नको लागि नेपाली मुद्रा भारतीय मुद्रासँग स्थिर विनिमय दर नेपाली मुद्रा भारतीय मुद्रासँग चाहिँ स्थिर राख्नको कारण के नेपालको भारतसँग व्यापार प्रवर्धन गर्नको लागि नेपालको व्यापार भारतसँग व्यापार प्रवर्धन गर्नको लागि नेपाली करेन्सी चाहिँ के राखिएको विनिमय स्थिर राखेको छैन। त्यस्तै गरेर नम्बर 2 मा अर्को यसको चाहिँ फाइदा दुईटा राष्ट्रहरुमा दुईवटा राष्ट्रहरुमा प्रत्यक्ष वैदेशिक लगानी वृद्धि गर्न अनि त्यस्तै गरेर अर्को 3 मा मिन्स मुद्राको सट्टेबाजी कम गर्नको लागि मुद्राको सट्टेबाजी न्यूनीकरण गर्नको लागि कम गर्न सहजीकरण फाइदामा 4 मा सानो अर्थतन्त्र
सानो अर्थतन्त्र ठुलो अर्थतन्त्रसँग आर्थिक विकास र आर्थिक वृद्धि सहजीकरण गर्न आर्थिक वृद्धि सिर्जना गर्न यो चाहिँ स्थिर विनिमय दर हेर्नुहोस् है। यो चाहिँ हाम्रो स्थिर विनिमय दर है। यसलाई स्थिर विनिमय दर, यसलाई के भने स्थिर विनिमय दर हेर्नुहोस्। स्थिर विनिमय दर का फाइदा नेपालले भारतसँग किन विनिमय गर्नु? क्वेशन के भने नेपालले भारतसँग नेपालको मुद्रा भारतीय मुद्रासँग किन पेक्ड गरिएको छ, किन स्थिर राखेको छ भने यी फाइदाहरू भयो। के भयो? दुईवटा नेपाल र भारत बीचको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन गर्नको लागि नेपाल र भारत बीचको विनिमय दर स्थिर राखेको छ भनेर लेख्नुहोस्। वा अर्को नेपाल र भारतबाट भारतबाट नेपालमा प्रत्यक्ष वैदेशिक लगानीहरू एफडीआई भित्राउनको लागि प्रवर्धन गर्नको लागि नेपाली मुद्रा र भारतीय मुद्रासँग विनिमय दर पेक्ड गरेको एक्सचेन्ज रेट फिक्स गरेको छ। अर्को चाहिँ भारतीय मुद्राको होइन, हामीलाई चाहिने भने भारतीय मुद्रा हेर्नुहोस्। भारतीय यदि एक्सचेन्ज रेट फ्लेक्सिबल हो भने, परिवर्तनशील हो भने सट्टेबाजी बढेर जान्छ हेर्नुहोस्। यदि विनिमय दर कि त परिवर्तनशील हो भने सट्टेबाजी बढी हुन्छ हेर्नुहोस्। र त्यो कम गर्नको लागि है, सट्टेबाजी कम गर्नको लागि चाहिँ विनिमय दर चाहिँ स्थिर राखेको छ। जुद्ध भाइले $1 लाख अमेरिकाबाट लिएर आयो। सुन है जुद्ध भाइ, तिमीहरूको जुद्ध भाइ चौधरी भाइले सुन्नुहोस्। जस्तै $1 लाख तपाईँले कहाँबाट लिएर आयो? युएसमा अमेरिकाबाट $1 लाख लिएर आयो तिमी भने है, युएसएबाट $1 लाख लिएर आयो भने मानौ आज चाहिँ आजको रेट हेर्ने हो भने अमेरिकन डलरसँग 118 छ। सुन्न है, फेरि ध्यान दियो। फेरि अरू सबैले फेरि 10 वटा क्वेसन छ। म एउटा सट्टेबाजीलाई क्लियर पारिदिन्छु। आज चाहिँ यो चौधरी भाइले मानौ $1 लाख युएसबाट लिएर आयो। मानौ आज चाहिँ अमेरिकन डलर 115 छ। 115 छ भने त्यो 120 नपुग्जेसम्म चाहिँ चौधरी भाइले घरमा राखिदिन्छ सट्टेबाजी भने यो हेर्नुहोस्। कहिलेसम्म सट्टेबाजी चेन्ज गर्ने? सट्टेबाजी चेन्ज हो, एक्सचेन्ज हो। टाइम भने चेन्ज कतिसम्म गर्दैन भने घरमा राखेर होल्ड गरेर बसिदिन्छ भने 120 125 नहुन्जेसम्म त्यो $1 लाख घरमै राखेर थन्काएर बसिदिन्छ। सट्टेबाजी भने के हो भने केबाट फाइदा लिने भने जबसम्म मुद्राको मान चाहिँ 116, 17, 18, 19, 20 र 22, 25, 26 नहुन्जेसम्म पैसालाई होल्ड गरेर राख्ने, त्यो एक्सचेन्ज गर्ने भने सट्टेबाजी। त्यो को फाइदा? त्यो नहुन्जेसम्म चाहिँ करेन्सीलाई है, त्यो नहुन्जेसम्म चाहिँ के हो भने पैसा होल्ड गरेर राख्ने। अब कुराकानी जोड्यो भने यदि भारतीय मुद्रासँग त्यसो गर्ने हो भने हाम्रो जन्मदेखि मृत्युसम्म हेर्नुहोस्। हामी जन्मदेखि मृत्युसम्म हामीलाई भारतीय मुद्रा चाहिन्छ। जन्मदेखि मृत्युसम्म चाहिँ हामीलाई के चाहिन्छ भने भारतीय मुद्रा चाहिन्छ। भारतीय करेन्सी चाहिन्छ। र यदि कसैले भारतीय मुद्रा चाहिँ होल्ड गरेर बस्दिने हो भने जस्तै 160 छ मार्केटमा भने 170, 180 नन्जेसम्म त्यो पैसा मार्केटमा आउँदैन। के हो भने यदि विनिमय दर प्रणाली के छ, परिवर्तनशील छ भने 170, 80, 90 नहुन्जेसम्म त्यो पैसा मान्छेले होल्ड गरेर जस्तै 1 करोड चाहिँ भारतीय मुद्रा छ भने जबसम्म 170, 180, 190 नहुन्जेसम्म तपाईँ होल्ड गरेर बस्नुहुन्छ। तर यदि आज पनि 160, भोलि पनि 160, पर्सि पनि 160, यो वर्ष पनि 160, अर्को वर्ष 160 नै हो भने प्याक्ड छ, स्थिर छ भने अनि पब्लिकले जोसँग भारतीय मुद्रा छ त्यसले चाहिँ के गर्दैन, सट्टेबाजीमा फाइदा लिन खोज्दैन। किनभने 160 बढ्नेवाला पनि छैन। हेर्नुहोस्, खासै नेपालको भारतसँग मुद्रा चाहिँ के हाम्रो स्थिर राख्नकै मेन कारण भने सट्टेबाजी कम गर्नको लागि। नेपाली मुद्रा भारतीय मुद्रासँग सट्टेबाजी कम होस् है, होल्डिङ कम होस् भन्ने उद्देश्यले नेपालको चाहिँ भारतीय मुद्रासँग विनिमय दर स्थिर राख्यो। आज पनि 160, 160, भोलि पनि 160, पर्सि पनि अथवा यो वर्ष त्यो वर्ष पनि लगातार 160 भयो भने कसैले भारतीय मुद्रा चाहिँ होल्ड गरेर बस्दैन भने त्यो कम होस् भनेर। यदि होल्ड गर्यो भने हामी इन्डियासँग व्यापार बन्द भन्छ। यदि हामीले चाहिने के हो त भारतीय मुद्रा हामी जन्मेदेखि मृत्युसम्म दैनिक लाइफमा हेर्नु नेपाली करेन्सी भन्दा हामीले चाहिने के हो भारतीय मुद्रा चाहिन्छ। हेर्नुहोस्, इन्डियन करेन्सीको हामीलाई डिमान्ड बढी छ। हेर्नुहोस्, यदि इन्डियासँग हाम्रो फ्लेक्सिबल एक्सचेन्ज रेट हो भने, परिवर्तनशील विनिमय दर हो भने सट्टेबाजी हाई भएर जान्छ। के भएर जान्छ हाम्रो
सट्टेबाजी हाई भएर जान्छ। सट्टेबाजी हाई हुन्छ। सट्टेबाजी हाई भएको कारणले गर्दाखेरि सट्टेबाजी हाई हो केमा परिवर्तनशील विनिमय दरमा सट्टेबाजी बढी हुन्छ। हेर्नुहोस् मान्छेले चाहिँ के त जबसम्म नबढुन्जेलसम्म पैसा चेन्ज गर्दैन। तपाईँले हेर्नुहोस् तपाईँको कोही छिमेकी तपाईँ दाइ भाइ चाहिँ अमेरिकाबाट आयो, क्यानाडाबाट आयो, अर्थात् के त युरोपियन कन्ट्री युरोबाट युरो लिएर आउनुभयो भने जबसम्म त्यो पैसा चाहिँ बढ्दैन तबसम्म मान्छे सट्टेबाजी गर्दा चेन्जै गर्दैन। हेर्नुहोस् होल्ड गरेर बस्दिन्छ। तर भारतीय मुद्रा त्यसो भयो भने अर्थतन्त्र ठप्प भएर बस्दैन। त्यसले नेपालको भारतसँग विनिमय दर स्थिर राख्नुको कारण के हो, सट्टेबाजी कम होस्। आजको दिनमा पनि 160, भोलिको दिनमा पनि 160, पर्सि पनि 160 र सधैँ जहिले पनि त्यसले सट्टेबाजी कम गर्नुको लागि नेपाली मुद्रा भारतीय मुद्रासँग विनिमय दर स्थिर राखिएको छ। यो आउन सक्छ क्वेसन हो। यो नेपाली मुद्रा भारतीय मुद्रासँग चाहिँ अर्को सानो अर्थतन्त्र ठुलो अर्थतन्त्रसँग नेपालको अर्थतन्त्र भारतीय अर्थतन्त्रसँग चाहिँ लिड गर्नुको लागि होइन। हामीले भारतसँग उल्टा हाम्रो डिरेक्सन कहिले हुन सक्दैन। हाम्रो अर्थतन्त्र हाम्रो नेपालको अर्थतन्त्र सानो अर्थतन्त्र हो, भारत चाहिँ के हाम्रो ठुलो अर्थतन्त्र हो। त्यसले हाम्रो अर्थतन्त्र आर्थिक वृद्धि विकास चाहिँ भारतीय अर्थसँग चाहिँ आर्थिक विकास गर्नुको लागि है हामीले भारतीय मुद्रासँग विनिमय दर चाहिँ स्थिर राख्नु पर्छ। एक्सचेन्ज रेट exchange it is value of domestic currency in terms of foreign currency and value of foreign currency in terms of domestic currency is called अर्थात् exchange currency अर्थात् exchange rate is भनेको it is an exchange rate is value of domestic currency in terms of domestic currency or value of foreign currency in terms of domestic currency. It is value of domestic currency in terms of foreign currency and value of foreign in terms of domestic currency भनेकै विनिमय दर हो। फर इक्जाम्पलमा उदाहरणको लागि फर इक्जाम्पल is RS1 IC is equivalent to RS126 NC र RS1 NC को भ्याल्यु RS0.6 IC र 21st century is century of globalization अनि international trade and privatization अन्तर्राष्ट्रिय अहिलेको चाहिँ 21st शताब्दी है 21st शताब्दी चाहिँ फर्स्ट वन सेन्चुरी द सेन्चुरी अफ ग्लोबलाइजेसन लिबरलाइजेसन अनि इन्टरनेसनल ट्रेडको है अन्तर्राष्ट्रिय बजारको युग हो। तपाईको त्यस्तै गरेर निजीकरणको युग हो। हेर्नुहोस् विश्वव्यापीकरण उदारीकरण अन्तर्राष्ट्रिय बजार र केवल निजीकरण युग हो। द ट्रेड तपाईको ट्रेड इज वान इज international trade is only possible through the exchange of currency in international market बजारमा अन्तर्राष्ट्रिय बजारमा करेन्सी को आदान प्रदान हेर्नुस्। भ्याल्यु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी भ्याल्यु अफ है
भ्यालु अफ डोमेस्टिक करेन्सी इन टर्म्स अफ फरेन करेन्सी र भ्यालु अफ फरेन इन टर्म्स अफ डोमेस्टिक करेन्सी इज कल्ड एक्सचेन्ज विनिमय दर भ्यालु। र अनि त्यस्तै गरेर टाइप्स अफ एक्सचेन्ज रेटमा सिस्टमहरुमा टाइप्स अफ एक्सचेन्ज रेट सिस्टम टाइप्स अफ एक्सचेन्ज रेट सिस्टम टाइप्स अफ एक्सचेन्ज रेट सिस्टम टाइप्स अफ एक्सचेन्ज रेट सिस्टममा टाइप्स अफ एक्सचेन्ज रेट सिस्टम एकमा फिक्स एक्सचेन्ज रेट फिक्स्ड exchange rate एक नंबर में an exchange rate is said to be an exchange rate is said to be fixed which is determined by सेन्ट्रल बैंक केन्द्रीय बैंकले स्थिर विनिमय दर है एन्ड फिक्स एक्सचेन्ज रेट इज सेड टु बी फिक्स एक्सचेन्ज व्हिच इज डिटरमाइन्ड बाय सेन्ट्रल बैंक कसले निर्धारण गर्छ हाम्रो केन्द्रीय बैंकले निर्धारण गर्छ एन्ड एक्सचेन्ज इज सेड टु बी फिक्स एक्सचेन्ज रेट व्हिच इज डिटरमाइन्ड बाय सेन्ट्रल बैंक अर्थात सेन्ट्रल बैंक इज अलवेज अलर्ट टु मेन्टेन फिक्स एक्सचेन्ज अर्थात इट मीन्स सेन्ट्रल बैंक It means central bank is always alert. It means central bank is always alert to maintain fixed exchange rate. अर्थात the central bank is always. It means तपाईँको central bank तपाईँको manages fixed exchange rate, fixed exchange rate by increasing or decreasing supply of money in an economy अर्थतन्त्रमा हेर्नुस् मुद्राको माग आपूर्तिलाई सहज गर्ने मुद्राको आपूर्तिलाई हेर्नुस् बढाएर घटाएर हेर्नुस् अनि फिक्स एक्सचेन्ज रेट इन्क्रिजिङ और डिक्रिजिङ सप्लाई अफ मनी इन एन इकोनोमी हेर्नुस् अर्थतन्त्रमा मुद्राको माग इकोनोमी by using various instruments of monetary policy is capable of such as bank rate and cash reserve ratio etc. The central bank is always alert to सधैं अलर्ट चलाएको to maintain fixed exchange rate. Central bank is always alert to maintain fixed exchange rate. Central bank is always alert to maintain fixed exchange. केन्द्रीय बैंकले सधैं चलाएको भएर बस सधैं अलर्ट भएर बस to maintain fixed exchange rate. स्थिर विनिमय दर मेन्टेन गर्न केन्द्रीय बैंकको रोल भएर Central bank always allowed to maintain fixed exchange rate. इसका बेनिफिट और benefits of fixed exchange rate system. बेनिफिट of fixed exchange rate system का बेनिफिट का फाइदाहरू नम्बर 1 मा promotes international trade between two countries दुईटा राष्ट्रहरु बीच two countries promotes international trade between two countries दुईटा राष्ट्रहरु बीचको अन्तर्राष्ट्रिय व्यापार promotes FDI
FDI foreign direct investment FDI है between two countries दुईटा राष्ट्र बीच अनि अर्को चाहिँ मिनिमाइज speculation of foreign currency अनि promotes economic growth and development of small economy with largest economy ठुलो अर्थतन्त्रसँग सानो अर्थतन्त्रले ठुलो अर्थतन्त्रसँग चाहिँ व्यापार गर्नको लागि है यो अघि नेपाली लेखा र इङ्ग्लिस लेखाइदिनु मात्र हो अनि त्यस्तै गरेर अर्को नेक्स्ट वान फ्लेक्जुअल एक्सचेन्ज रेट परिवर्तनशील विनिमय दर it is flexible exchange rate is also termed as floating exchange rate this exchange rate is determined by interaction between demand for domestic currency and supply of domestic currency in international market demand for domestic currency supply of domestic currency को अन्तर्क्रियाबाट there is no role of central bank केन्द्रीय बैंक कुनै पनि रोल हुँदैन there is no role of central bank under flexible exchange there is no role of central bank अर्थात् there is no role of central bank अर्थात् it means central bank is independent under flexible exchange rate system मा हेर्नुस् बजारमा मुद्राको माग र आपूर्तिबाट हेर्नुस् करेन्सीको माग र आपूर्तिबाट यो चाहिँ एक्सचेन्ज रेट डिमान्ड फर डोमेस्टिक करेन्सी सप्लाई डोमेस्टिक करेन्सी को अन्तर्क्रियाबाट एक्सचेन्ज रेट ई one एक्सचेन्ज ए बिन्दुमा करेन्सी C1 DC is called SC डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सी को अन्तर्क्रियाबाट हेर्नुस् डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सी को अन्तर्क्रियाबाट स्थिर विनिमय दर है माग र आपूर्ति हेर्नुस् डिमान्ड फर डोमेस्टिक करेन्सी र सप्लाई अफ डोमेस्टिक करेन्सी को अन्तर्क्रियाबाट स्थिर विनिमय दर प्रणाली फिक्स एक्सचेन्ज रेट केन्द्रीय बैंक कुनै पनि रोल रहँदैन अन्तर्राष्ट्रिय बजारमा मुद्राको नो रोल अफ सेन्ट्रल बैंक इन्डिपेन्डेन्ट सेन्ट्रल बैंक चाहिँ इन्डिपेन्डेन्ट टु डिटर्मिनेसन अफ
सेंट्रल बैंक इज इंडिपेंडेंट, सेंट्रल बैंक इज इंडिपेंडेंट डिटर्मिनेशन ऑफ, अर्थात इन गिवन फिगर SC represents supply of money and DC represent demand for money. At point A ma DC is equal to SC with exchange rate possible E1 exchange E1. इसका बेनिफिट और बेनिफिट्स ऑफ फ्लेक्सिबल एक्सचेंज रेट, इसका फायदा promotes international trade more than two countries, दुई भन्दा बढी two countries, दुईटा राष्ट्र भन्दा बढी एक, promotes FDI more than two countries. Third, independent central bank, independent monetary policy. BIMA improves BOP, balance of payment. ल यो बेनिफिटहरु भए, यो परिवर्तनशील विनिमय दरका फाइदाहरु भए। त अब अर्को इन्डिकेटर छ, अर्को SDI, अर्को इन्डिकेटर्स मानव विकास सूचकांक, अर्को चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकांक, मानव विकास सूचकांक, मानव विकास सूचकांक, मानव विकास सूचकांक, यो हैन मानव विकास सूचकांक सबैभन्दा बढी प्रयोग, मानव विकास सूचकांक सबैभन्दा बढी प्रयोग हुने गरिबी मापनको विधि हेर्नुस्, गरिबी मापनको विधि हो हेर्नुस्। मानव विकास सूचकांक सबैभन्दा बढी प्रयोग हुने मानव विकास सूचकांक चाहिँ के हो भने गरिबी मापन गर्ने हेर्नुस्। मानव विकास सूचकांक चाहिँ के हो भने गरिबी मापन गर्ने हेर्नुस्, गरिबी मापन गर्ने सबैभन्दा बढी प्रयोग हुने विधि हेर्नुस्। मानव विकास सूचकांक गरिबी मापन गर्ने है, पोभर्टी मेजरमेन्ट गरिबी मापन गर्ने सबैभन्दा बढी प्रयोग हुने विधि हेर्नुस्। मानव विकास सूचकांक सबैभन्दा बढी प्रयोग हुने गरिबी मापनको विधि हो यो। यसको प्रतिपादन पाकिस्तानी अर्थशास्त्री मतलब महबूब
युएल हकले के मिस युएल हकले सन् 1990 मा गरेका थिए र यसलाई UNDP ले मान्यता दिएको थियो। सबैभन्दा गरिबी मापनको सबैभन्दा बढी प्रयोग गर्ने विधि हेर्नुहोस्। गरिबी मापनको सबैभन्दा बढी प्रयोग गर्ने विधि मानव विकास सूचकांक हेर्नुहोस्। गरिबी मापनको हेर्नुहोस्, गरिबी मापनको प्रयोग गर्ने गरिबी मापनको यो चाहिँ पाकिस्तानी अर्थशास्त्री महबुब अथवा युएल हकले सन् 1990 मा प्रतिपादन गरेका थिए। यसलाई UNDP ले मान्यता दिएको थियो। यसमा यसले अर्थतन्त्रमा भएका इकोनोमीमा भएका सामाजिक तथा आर्थिक पक्षको विभिन्न आयामहरू समावेश गरेको छ। यो चाहिँ मानव विकास सूचकांक गरिबी मापनको सबैभन्दा बढी प्रयोग हुने विधि हेर्नुहोस्। यसलाई चाहिँ पाकिस्तानी अर्थशास्त्री महबुब क्युआई हकले 1990 मा प्रतिपादन गरे। यसलाई चाहिँ UNDP ले मान्यता दियो। हेर्नुहोस्, UNDP ले त्यही वर्ष यसलाई मान्यता दियो र यसमा चाहिँ विभिन्न आयामहरू सामाजिक तथा आर्थिक विभिन्न आयामहरूमा विभिन्न आयामहरूमा के पर्छन् भने हाम्रो शिक्षा, स्वास्थ्य अनि औसत आयु अनि त्यस्तै प्रति व्यक्ति आय आदि पर्दछ। विभिन्न आयामहरूमा शिक्षा, स्वास्थ्य, प्रति व्यक्ति आय, लिभिङ स्ट्यान्डर्ड, एजुकेसन, हेल्थ पोजिसन कस्तो छ, यी सबै कुराको मापन गरी अर्थात् यसमा चाहिँ के पर्छ भने SDI इन्डेक्स कसरी फर्मुला दिन्छ भने तपाईँको एजुकेसन इन्डेक्स, लाइफ एक्सपेक्टेन्सी, यसमा हाम्रो के पर्छन् भने हाम्रो लाइफ एक्सपेक्टेन्सी इन्डेक्स प्लस एजुकेसन इन्डेक्स प्लस SDI को फर्मुला, यसको चाहिँ SDI को फर्मुला इज लाइफ एक्सपेक्टेन्सी इंडेक्स प्लस एजुकेशन इंडेक्स प्लस PCI इंडेक्स अपॉन 3 हुन्छ फर्मुला हेर्नुस्। SDI को फर्मुला अर्थात् SDI मा पर्ने फ्याक्टरहरू SDI इन्डेक्सहरुमा लाइफ एक्सपेक्टेन्सी इन्डेक्स, एजुकेसन इन्डेक्स र PCI इन्डेक्स हेर्नुस्। लाइफ एक्सपेक्टेन्सी इन्डेक्स, शिक्षा स्वास्थ्य हेर्नु लाइफ एक्सपेक्टेन्सी इन्डेक्स, शिक्षा स्वास्थ्य
इच्छा भयो स्वास्थ्य भयो र यसमा अनि लाइफ एक्सपेक्टेन्सी इन्डेक्स यो चाहिँ एलई भनेको लाइफ एक्सपेक्टेन्सी इन्डेक्स अर्थात् यो भनेको औसत आयु हेर्नुहोस् औसत आयु औसत आयु इन्डेक्स कसरी गणना गरिन्छ औसत आयु र लाइफ एक्सपेक्टेन्सी इन्डेक्स एलईआई लेख्नुभयो लाइफ एक्सपेक्टेन्सी इन्डेक्स र एलईआई गणना गर्ने तरिकाहरू इन्डेक्स कसरी क्याल्कुलेसन गरिन्छ भने एक्चुअल भ्याल्यु माइनस मिनिमम भ्याल्यु अपन maximum value minus minimum value अब यो चाहिँ यो फर्मुला चाहिँ लाइफ एक्सपेक्टेन्सी इन्डेक्स भने एक्चुअल लाइफ एक्सपेक्टेन्सी कति छ मिनिमम कति छ हेर्नुहोस् र म्याक्सिमम लाइफ एक्सपेक्टेन्सी कति मानेको छ भने म्याक्सिमम लाइफ एक्सपेक्टेन्सी अधिकतम म्याक्सिमम लाइफ एक्सपेक्टेन्सी अधिकतम औसत आयु चाहिँ कति छ भने हाम्रो 85 इयर्स र मिनिमम लाइफ एक्सपेक्टेन्सी कति छ भने 25 इयर्स 25 वर्ष 80 वर्ष बाँच्ने र 25 वर्ष बाँच्ने हेर्नुहोस् म्याक्सिमम लाइफ एक्चुअल भनेको हेर्नुहोस् है फर्मुलामा के भयो हाम्रो लाइफ एक्सपेक्टेन्सी इन्डेक्समा एक्चुअल भ्याल्यु माइनस मिनिमम भ्याल्यु म्याक्सिमम भ्याल्यु मिनिमम एक्चुअल कति अब हेर्नुहोस् जस्तै नेपालको एक्चुअल कति छ अहिले हाम्रो नेपालको एक्चुअल लाइफ एक्सपेक्टेन्सी कति छ अहिले 71 छ हेर्नुहोस् नेपालको चाहिँ अहिले लाइफ एक्सपेक्टेन्सी 71 इयर्स छ नेपालको लाइफ एक्सपेक्टेन्सी लास्टमा लेख्छौँ डेटा नेपालको अहिले कति छ हाम्रो नेपालको एक्चुअल लाइफ एक्सपेक्टेन्सी 71 इयर्स छ यसलाई चाहिँ 72 पुर्याउन लक्ष्य राखेको छ 25 वर्षमा चाहिँ यसलाई चाहिँ 80 वर्ष पुर्याउन लक्ष्य त्यस लास्टमा लेख्छौँ डेटा अनि त्यस्तै गरेर यो चाहिँ के भयो हाम्रो यो इन्डेक्स वैल्यू इन्डेक्स निकाल्ने है लाइफ एक्सपेक्टेन्सी इन्डेक्सको लागि एक्चुअल भ्याल्यु मिनिमम भ्याल्यु कति 25 वर्ष लिएको छ म्याक्सिमम भ्याल्यु 85 इयर लिएको छ एक्चुअल भनेको कति छ अहिले नेपालको जस्तै लाइफ एक्सपेक्टेन्सी 71 इयर राख्यो एक्चुअल भ्याल्यु 71 अनि म्याक्सिमम भ्याल्यु कति मिनिमम भ्याल्यु 25 म्याक्सिमम भ्याल्यु कति भयो 85 मिनिमम भ्याल्यु चाहिँ कति भयो 25 यसरी गणना गरिन्छ भने यो चाहिँ लाइफ त्यस्तै गरेर अर्को चाहिँ एजुकेसन इन्डेक्स अर्को चाहिँ हाम्रो ई इन्डेक्स भनेको एजुकेसन इन्डेक्स र यसलाई कसरी निकालिन्छ भने हाम्रो ई फर्मुला सबैमा त्यही हुन्छ हैन इन्डेक्स मा के हुन्छ एक्चुअल भ्याल्यु माइनस मिनिमम अपन म्याक्सिमम माइनस फर्मुला त त्यही नै हुन्छ सबैमा हेर्नुहोस् मिनिमम भ्याल्यु एसडीआई काउन्ट गर्ने मेथड्समा एक्चुअल भ्याल्यु माने मिनिमम भ्याल्यु म्याक्सिमम माइनस मिनिमम र अनि यसमा हेर्नुहोस् अनि एजुकेसन इन्डेक्समा म्याक्सिमम लिटरेसी रेट चाहिए 100 और मिनिमम लिटरेसी रेट चाहिँ 0 हुन्छ सही म्याक्सिमम लिटरेसी रेट 100 र एक्चुअल कति छ नेपालमा लिटरेसी रेट हेर्नुहोस् नेपालको आजको लिटरेसी रेट एजुकेसन इन्डेक्स अनि त्यस्तै गरेर अर्को चाहिँ हेर्नुहोस् अर्को चाहिँ पीसीआई इन्डेक्स प्रति व्यक्ति हेर्नुहोस् पीसीआई इन्डेक्स लिभिङ स्ट्यान्डर्ड पीसीआई इन्डेक्स यसलाई चाहिँ के भन्छ लिभिङ स्ट्यान्डर्ड भन्छ अथवा लिभिङ स्ट्यान्डर्ड हेर्नुहोस् पीसीआई इन्डेक्सलाई पनि हाम्रो पीसीआई इन्डेक्स भनेकै के हो न एक्चुअल पीसीआई
एक्चुअल माइनस मिनिमम अपॉन मैक्स माइनस मिनिमम र मैक्सिमम पीसीआई मैक्स पीसीआई कति लिएको छ भने मैक्समा $40,000 मैक्सिमम पीसीआई 40,000 मिनिमम हेर्नुहोस् मीन पीसीआई $100 लिएको छ यो चाहिँ यूएनडीपी ले क्याल्कुलेसन गर्दाखेरि निकालेको भ्यालु हो है यो याद गर्नुपर्छ यो त उले दिएको हालेन यो मेथडमा हेर्नुहोस् अब यी सबै निकालेर लास्टमा यहाँ राख्ने भने हो के गर्ने यो इन्डेक्स निकालेर कति आउँछ यो इन्डेक्स निकालेर कति आउँछ भ्यालु यो पीसीआई इन्डेक्स कति भ्यालु राखेर डिभाइड बाइ होल एभरेज भ्यालु हो डिभाइड गर्दा होल एभरेज भ्यालु 3 चाहिँ हाम्रो एभरेज भ्यालु हो लाइफ एक्सपेक्टेन्सी है लाइफ एक्सपेक्टेन्सी इन्डेक्स र नेपालको हेर्नुभयो भने नेपाल कति छ अहिले तपाईहरु एसडीआई हेर्नुभयो भने नेपालको एसडीआई नेपालको इन 2019 एसडीआई अफ नेपालको चाहिँ कति छ भने हाम्रो नेपालको 0.579 इन्डिकेटर है नेपाल अब यो नेपाल एसडीआई का चारो 0.59 है अब त्यो त्यतातिर त्यो डिपली गएन क्या है बाबु आएर इन तपाईं 2019 एसडीआई नेपालको यति छ हेर्नुहोस् अनि पीसीआई कति छ प्रति व्यक्ति आए $1,085 15 प्लान हेर्नुहोस् 15 प्लानमा पीसीआई कति पुरा लक्ष्य राखेको छ हाम्रो यो $1,595 25 इयर्स मा हेर्नुहोस् 25 वर्ष प्लानमा यो चाहिँ कति $12,100 हेर्नुहोस् $12,100 पुरा लक्ष्य राखेको छ त्यसले एसडीआई 15 प्लानमा 15 योजनामा 0.62 लक्ष्य राखेको छ एसडीआई 25 इयर्स प्लान हेर्नुहोस् प्लानमा 0.76 लक्ष्य राख्यो नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर है 0.579 अनि लक्ष्य यति राखेको छ हेर्नुहोस् यो एक्चुअल भनेको यो भयो एक्चुअल कति छ नेपालको एक्चुअल पीसीआई कति छ अहिले नेपाल एक्चुअल पीसीआई भयो एक्चुअल जो सोधिरहनु भएको छ नेपाल एक्चुअल पीसीआई थियो नेपालको एक्चुअल पीसीआई थियो नेपाल एक्चुअल एसडीआई थियो म्याक्सिमम त मिनिमम त उले दिएकै छ हेर्नुस् म्याक्सिमम त कति हेर्नु म्याक्सिमम कति दियो 40,000 मिनिमम कति दियो 100 दियो एक्चुअल कति भयो त यो 1085 यहाँबाट डेटा कन्ट्री वाइज हेर्नुहोस् है कन्ट्री वाइज है अनि त्यस्तै गरेर अर्को नेक्स्ट वान इज एसडीआई प्रति व्यक्ति आयो नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटरहरु भयो अनि त्यस्तै गरी लाइफ एक्सपेक्टेन्सी हेर्नुहोस् लाइफ एक्सपेक्टेन्सी कति 71 इयर्स अनि 15 प्लानमा 15 योजनामा कति लक्ष्य राखेको छ यो 72 इयर्स र अनि 25 वर्ष योजनामा र यो चाहिँ कति भनेको 80 इयर लक्ष्य राखेको 80 वर्ष बाँच्ने लक्ष्य यो एक्चुअल भनेको हुनुहोस् एक्चुअल भने 71 छ म्याक्सिमम कति 85 लियो मिनिमम कति लियो त 25 इयर लियो हेर्नुहोस् फर्मुला निकाल्दाखेरि है यो गर्नुहोस् यो हाम्रा इन्डिकेटरहरु इन्डेक्सहरु भयो हेर्नुहोस् इन्डिकेटरहरु अब त्यो 65% 68% त्यो फेरि फरक छ लिटरेसी रेट हेरेर अडल्ट लिटरेसी रेट हो कि चाइल्ड लिटरेसी रेट हो कि युनिभर्सिटी पढ्ने हो कि अनि चाहिँ प्राइमरी एजुकेसन हो तर एभरेजमा चाहिँ हाम्रो 68% एभरेजमा लिटरेसी रेट 68% मा छ है एभरेजमा 68 मानेको छ फेरि सुन कुरा के भने लिटरेसी रेटका अहिले विभिन्न मापनहरु आछन् युनिभर्सिटी गएकोलाई मात्र लिटरेसी मान्ने भनेको छ अब ब्याचलर पढेकोलाई मात्र हेर अहिले ब्याचलर पढेकोलाई मात्र लिटरेसी रेट मान्ने भएको छ
अहिले चाहिँ ब्याचलरमा संजोग भयो कमेन्ट कम गरेर के कति लेखिरहेको छ बस नि बस चुप लाग न एकछिन है त्यो फाट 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 लेखाइदिए मलाई फेरि रिस उठिहाल्छ क्या आइहाल्छ नि इङ्ग्लिसमा कुनै छोडिहाल्छ कि बाँकी हेर त लिट्रेसी रेट चाहिँ के भने हाम्रो त्यो फेरि गाइड गर्न थाल्यो भने म तिम्रो गाइडमा चल्ने पनि होइन नि त यो गरौँ सर ऊ गरौँ भने म आफै गरिहाल्छु त्यो गाइड गर्ने कतिचोटि तिमीले अहिले हेर तिम्रो कतिचोटि भइसक्यो कमेन्ट यहाँ एकछिन हेर न इङ्ग्लिसमा आइहाल्छ नि इङ्ग्लिस कुनै दिन छोड्या छ नि भने इङ्ग्लिस छुट्या छ नि त्यो गाइड गर सर यो गरौँ ऊ गरौँ भन्ने गाइड गर्ने नगर कुनै नोट छोड्या छ नि भएर त छुट्यो उनीहरूको दिन पनि गरायो होला त कहिले छुट्छ नछुट्ने भन्ने पनि हुँदैन के भने हेर्नुहोस् यो लिट्रेसी रेटको चाहिँ हाम्रो फरक छ क्या लिट्रेसी रेटको चाहिँ के छ हाम्रो फरक एउटा जस्तै के भने ब्याचलर पास भएकोलाई मान्ने हो भने नेपालमा लिट्रेसी अहिले 9% हाराहारीमा छ सुनै भने नेपालमा के हाम्रो ब्याचलर पास र चाहिँ के त हाम्रो ब्याचलर पास र लाई मान्ने हो भने नेपालमा 9.5% 10% हाराहारीमा छ भनेको नेपालमा ब्याचलर पढ्नेको सङ्ख्या चाहिँ अहिले 3 करोड मध्येबाट लगभग 30 लाखको हाराहारीमा ब्याचलर पढ्ने विद्यार्थी छ है त्यो बेन्चमार्कलाई मान्ने भन्ने कुरा हो अब त्यसै गरेर स्कुल मात्र जाने प्राइमेरी लेभलको मान्ने हो भने त्यो अहिले 70% 68% भनेर डेटा चेन्ज भएको भएछ युएनडिपीले एउटा दिइरहेको छ तपाईँ अनि के हाम्रो यो विभिन्न तपाईँको सोर्सेस भयो तर एभरेजमा हामी 68 70 लेख्दाखेरि लिट्रेसी रेट त्यति लेख्दा हुन्छ एभरेज 68% लेख्न चलन छ अब कुन लेभलको भन्ने कुरा हो है कुन लेभलको भन्ने अनि यो चाहिँ हाम्रो नेपालमा अहिले यति छैन 15 प्लानमा चाहिँ यति 25 इयर्समा चाहिँ कति छ हाम्रो 80 इयर्सको छ 80 इयर 80 वर्षको छ यो चाहिँ हाम्रो एसडिआई यो पनि आउन सक्ने क्वेसन हो एसडिआई मात्र पनि है एसडिआई पनि क्वेसन चाहिँ आउन सक्ने सम्भावना भएको क्वेसन अब म्याक्रो इकोनोमिक इन्डिकेटर भनेपछि यो हुनु पर्यो क्या म्याक्रो इकोनोमिक इन्डिकेटर यो डेटा हुनु पर्यो म्याक्रो इकोनोमिक इन्डिकेटर यो डेटा हुनु पर्यो तब इन्डिकेटर भयो यो डेटा के भने विभिन्न आयामहरू मापन गर्छ भने यो विधिमा के भने अहिले विभिन्न आयामहरू सामाजिक तथा आर्थिक विभिन्न आयाम के आयो प्रति व्यक्ति आयो है प्रति व्यक्तिहरू आए त्यस्तै गरी के भयो भने औसत तपाईँको उमेर कति वर्ष बाँच्ने शिक्षित छ कि छैन हेर्नुहोस् अनि प्रति व्यक्ति आए कति छ अनि यी सबै कुरालाई लिएर बनाएको मेथड्स भनेको चाहिँ के हो त हाम्रो यो एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स ह्युमन डेभलपमेन्ट अघि चाहिँ कुरो बुझ्यो नि एक्चुअल र को कुरा म्याक्सिमम त उसले दिएकै छ जस्तै म्याक्सिमम चाहिँ कति दिएको छ उसले 85 दिएको छ मिनिमम इयर कति दिएको छ 25 एक्चुअल कति छ अहिले नेपालको 71 इयर्स है जस्तै पिसिआईमा हेर्नुहोस् कति म्याक्सिमम 40,000 मिनिमम चाहिँ कति हाम्रो मिनिमम चाहिँ कति दियो त 100 र यहाँ एक्चुअल कति छ नेपालको अहिले 1000 जिडिपीमा पिसिआई फेरि यो चाहिँ केमा आउनु फेरि जिडिपीमा हो फेरि जिडिपीमा पिसिआई एनआईमा चाहिँ कति छ फेरि हाम्रो नेसनल इन्कममा चाहिँ पिसिआई चाहिँ 1095 है 1095 यति छ एसडिआई ह्युमन डेभलपमेन्ट इन्डेक्स it is widely and commonly used as SDI human development index SDI it is widely used methods of it is widely used method of measurement of poverty गरिबी मापन गर्नुस् गरिबी मापनको सबैभन्दा बढी मापन गर्ने विधि it is widely used सबैभन्दा बढी अनि it is widely used methods of measurement method it is widely used method of measurement of poverty it consists of this method SDI consists of different economic and social dimension of economy consists of the various dimensions of socio and economic factors of
नेसन हैन राज्यका सोसियो एन्ड इकोनोमिक फ्याक्टर्स सोसियो एन्ड इकोनोमिक फ्याक्टर्स अफ नेसन सामाजिक तथा आर्थिक विभिन्न पक्षहरू हेर्नुहोस् र भेरियस डाइमेन्सन कन्सिस्ट अफ र विभिन्न डाइमेन्सनहरुमा के पर्छ भने भेरियस डाइमेन्सनहरुमा विभिन्न आयामहरु भेरियस डाइमेन्सनहरुमा डाइमेन्सन्स के पर्छन् भने हेल्थ एजुकेसन अनि लिभिङ स्ट्यान्डर्ड अनि यसलाई PCI है हेल्थ एजुकेसन अनि लाइफ एक्सपेक्टेन्सी ETC लाइफ एक्सपेक्टेन्सी यिनीहरु पर्छन् र SDI को फर्मुला हेर्नुस् SDI को फर्मुला के भने लाइफ एक्सपेक्टेन्सी इन्डेक्स प्लस एजुकेसन इन्डेक्स प्लस के भने हाले PCI इन्डेक्स अपॉन 3 भयो रेशियो भयो इन्डेक्स है इन्डेक्स PCI इन्डेक्स SDI index is equal to life expectancy index plus education index plus PCI index upon 3 और तो सेम नै इंग्लिश में नेपाली एउटै हुन्छ यसको है यसको अरु सेम नै हुन्छ इंग्लिश नेपाली सबै सेम त्यो भन्न तल चाहिँ सबै मैले इंग्लिश वर्डै राखेको छु इंग्लिश वर्डै राखेको छ फर्मुलाहरु त सबै त्यही हो निकाल्ने भ्यालुहरु है यो सबै भ्यालुहरु भयो ल अब आजले यति गर्ने भोलि क्लासमा हामी है सबै लेख्ने फर्मुला ल सबै लेख्ने यो कम्पिटिटिभ एक्जाम हेर्नुस् सबै लेख्ने तलसम्म अघि भने लास्ट डेटासम्म लेख्ने बाँकी चाहिँ हामी तलले गरिसक्यौं भने यो भने तल फर्दर चाहिँ सबै केमा चाहौ यो भन्दा फर्दर सबै अघि पनि लेखाएकै हो यो फर्दर तलको त्यो एउटै फर्दर तल इंग्लिश वालाहरुको लागि पनि यो चाहिँ भेरियस इन्डेक्स अब यो चाहिँ मैले यहाँ लेखन के बिर्सि थाहा छ दिस इन्डेक्स वाज डेभलप्ड बाइ पाकिस्तानी अर्थशास्त्री चाहिँ के त हाम्रो लेख्नु होला इंग्लिश वाला भाइहरुले दिस इन्डेक्स वाज डेभलप्ड बाइ कसले गरेको त हाम्रो पाकिस्तानी इकोनोमिस्ट मोहब्बत QI हक भने यो भाषा मिलाउनुस् है यो भाषा मिलाउनुस् यो भाषा दिस इन्डिकेटर ल आजले यति गरौँ भोलि चाहिँ यो चाहिँ आज नेपाल बैंकको चाहिँ परेन भनेर रिपोर्ट आछ भोलि चाहिँ के आउँछ भने पब्लिक डेब्ट म्यानेजमेन्ट यो चाहिँ दुबईमा पर्छ पब्लिक डेब्ट म्यानेजमेन्ट है पाकिस्तान अर्थशास्त्री मोहब्बत QI हक मोहब्बत तपाईको यो यसो गुगलमा चेक गर्नुस् न SDI को डेभलपमेन्टमा तपाईहरुसँग गुगलमा चेक गर्नुस् न है आफै पनि धेरै कुरा चेक गर्नुस् केमा गुगलमा चेक गरेर मोहब्बत UL हक भन्ने अर्थशास्त्रीले है मोहब्बत UL हक ल आज यति गरौँ भोलि बाँकी दुईटा इन्डिकेटर सकिन्छ अनि बिस्तारै हामी सकिन्छ यो इन्डिकेटर टाइमली नै यो इन्डिकेटरले है हस् नेपालमै पहिलो पटक विगत